तत्रपटक प्रधानमन्त्रीमा हारेको र जातीय विभेदजन्य कुरा गरेर अपमान गरेको भनेर गोल्छे सार्कीले गालामा चड्कन हानेको म अहिले पनि त्यस्तै लाग्छ सा। गोल्से सार्की जातीय विभेद चाहिँ गरेको आशयमा त्यो उत्पीडन सहन नसकेर गोल्छे सार्कीले आने चढ्काने आ तिनको आशीर्वादले चाहिँ उनी राष्ट्रपति भए हजारौँ लाखौँ गोल्छे सार्कीहरू अहिले पनि मान्छे हुनका लागि यो हिन्दू बडो व्यवस्थाका आधारमा जातीय विभेद सह न नसकेर एउटा पशुभन्दा निच अवस्थामा चाहिँ जीवन बिताइरहनु भएको छ तिनै गोल्छे सार्की आजका सन्तानहरू अछुतको रूपमा तिनै जातीय विभेद गरेको आशयमा पिटिएका थियो राष्ट्रपति बेल पाएको हर्षण विश्वास झापडले राष्ट्रपति नै बने रहेछ भने त मलाई पनि हानु है झापा <laughs> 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 अहिले त दलले नै भोट दिएर जितेको हुनाले दलपति त्यसमा पनि बाहुनपन्थी उच्च जातीय अहङ्कारी बाहुनतन्त्र हो यो गणतन्त्र होइन गणतन्त्रमा यस्तो हुन्न यस्तो छाडापन हुन्न आज गणतन्त्र नेपालमा त्यही संविधानलाई टेकेर चाहिँ संसद बनेका चाहिँ राप्रपाहरू आज चाहिँ राष्ट्रपतिको चाहिँ चुनावमा भाग लिएनन् त्यही गणतन्त्र त्यही चाहिँ संविधानलाई टेकेर बनेका संसदहरू आज चाहिँ सङ्घीयता धर्मनिरपेक्षताको विरो बिरु, विरुद्धमा छन् भने कसरी गणतन्त्र हुन्छ कसरी लोकतन्त्र हुन्छ दस वर्ष जो जहाँ बसेको छ त्यहाँ उसलाई चाहिँ व्यवस्थापन गर्ने भनेको छ आज सत्र अठार वर्ष बसेका चाहिँ चाहिँ गरिब सुकुमासीहरूमाथि यहाँका छोरी चेलीमाथि गुन्डाहरू प्रयोग गरेर होइन नगर प्रहरीको भेषमा चाहिँ दिन डाँदै चाहिँ यहाँ चाहिँ आतङ्क मचेर आएका छन् तपाईँले लाउने लुगा कसले बनाइदियो त्यो त क्षमता होइन अनि त्यो चाहिँ अचित हुने तपाईँको आफ्नो जात तपाईँको आफ्नो दाजुभाइलाई भन्नुहोस् कि यो लुगा त कसले सिलाइदियो तर तपाईँको घरमा जाँदाखेरि त्यो कामी म जस्तो कामी दबाई जान पाउँदैन होइन अनि त्यसको क्षमता छैन अनि तपाईँ कार्य कसले गर्ने तपाईँ तपाईँकै शाखा सन्ता राज्य सत्तामा कसले गर्ने कार्वाही यहाँका अछ्युतहरू यहाँका अछुत भनाइएका शिल्पी समुदायहरू त राज्य सत्तादेखि विविध छन् अहिले पनि मान्छे हुनका लागि म मान्छे हो मलाई छुवाछुत गर्नु हुँदैन भनेर अब सहरको मोडालिटी चेन्ज गर्ने भनेर फेरि मेयर सब सहरमा व्यापार गरेर खाने वर्गहरूलाई लखेटिरहनु भएको छ ती मान्छे पनि भोलि प्रेम आचार्यकै दिन हुनेवाला छन् सानो गरिब परिवारमा खाना नपुगेर झगडा भइरहेको छ माथिल्लो निकायमा बाँडीचुँडी खाना नसकेर एक्लै खाने प्रथाले झगडा भइरहेछ प्लु नै छ त उनीहरूलाई त जसरी हुन्छ सत्तामा बसेर मिलेरै खानु छ देख्नु भयो नि यो दुई तिन महिनाको पिरियडमा मलाई पद चाहियो भने म त्योसँग मिल्न तयार उसँग मिल्न तयार अर्कोसँग पनि मिल्न तयार भन्ने त यो तिन महिनाको पिरियडमा मार्सी चामलको कारणले चर्चामा आउनुभएको थियो त्यो बेलादेखि नै म उहाँलाई नजिकबाट हेरिरहेको हुन्छु मतलब मिडियामा उहाँको जुनसुकै कुराहरू पनि लिइरहेको हुन्छु पहिला अलि हावा हो कि जस्तो नि लाग्थ्यो अहिले पछाडि फिल्डमै उत्रेपछि साँच्चै देशले दुर्गा प्रसाद नै खोज्या हो कि जस्तो अनुभव मलाई पनि भइरहेको छ्यालिस साल पछि सोह्रवटा सुकुम्बासीका नाम आयोग भने सोह्रवटा आयोग भन्दा आए आयोग चाहिँ आए गए मात्र भयो तर सुकुम्बासीले लाल पूजा नपाएको अवस्था छ त्यसो भएको हुँदा अहिले हामी चाहिँ भूमिन सुकुम्बासी अव्यस्थित र गरिबहरूको मुक्ति कहाँबाट हुन्छ त्यो मुक्ति खोजीमा छौँ हामी मेचीदेखि महाकालेका सत्तर लाख भूमि सुकुम्बासी अहिले चाहिँ सुकुम्बासीहरू लग लग मन लाग्छ बढिरहेकै अवस्था छ अहिले हेर्दा पनि दशम नमस्कार यतिखेर हामी बागमती खोला किनारको सुकुम्बासी बस्ती एक घर हुनुहुन्छ अहिले अहिले सुकुम्बासी हुनुहुन्छ हिजोको दिनमा बाबुराम भट्टराईले यहाँ सुकुम्बासी हटाउँदाखेरि दुई सय साढे दुई सय भन्दा माथि सुकुम्बासी रहेछन् म पृष्ठभूमिमा चारैतिर घुमाएर तपाईँहरूलाई देखाउन चाहन्छु जनताको आवाज जनतालाई सुनाउने कार्यक्रम अन्तर्गत अहिले हामी ठ्याक्कै त्यही स्थानमा छौँ जुन स्थानमा चाहिँ बालनशाले डोजर चलाउन आउँदाखेरि ठुलो भिडन्त भएको थियो धेरै त्यतिखेरका सुरक्षाकर्मीहरूले पिँढाइ पनि खाएका थिए र केही असमझदारी भएको थियो सुकुम्बासीलाई जबरजस्ती हटाउनु पनि हुन्न भन्ने आवाजहरू त्यतिकै उठेको थियो भने उनीहरूको पनि त्यो थियो तर यहाँको सुकुम्बासीको असली दुःख कसले बुझिदिने दुई हजार तेत्तिस सालभन्दा अगाडिदेखि नै बसोबास गर्दै आउनुभएको सुकुम्बासीहरू हुनुहुँदो रहेछ यहाँ होइन जो असली पीडितहरू पनि हामीले पाएका छौँ चा। हामीसँग छोटो समय छ तर यहाँ सुकुम्बासीकै रूपमा रहनुभएको बुद्धिजीवी एकजना हुनुहुन्छ उहाँ आफ्नै किसिमको उहाँको अडानहरू रहेको छ दल मर्दन कामी मैले भेट्न र संवाद गर्न खोजेको पात्र हुनुहुन्छ म जुनसुकै विचारधाराको भए पनि म त्यो विचारलाई सम्मान गर्छु जसले सच्चाइमा टेकेर अडान लिन्छ हामी उहाँसँग नै आवाज लिने कोसिस गर्नेछौँ सा। दुर्गा प्रसादले अहिले चालेको जनस्तरबाट भुइँ मान्छेको आवाजको कुराहरू बारेमा बैङ्कको कुराहरू बारेमा पनि उहाँको धारणा र सुकुम्बासीहरूको धारणा के छ त्यो कुराहरू राष्ट्रपति चुनियो एउटा दलबाट चुनिएको छ एक दलबाट चुनेका समग्र राष्ट्रको राष्ट्रपति कसरी हुन्छन् बुद्धिजीवी दलमर्दन कामिजीको चाहिँ यसमा भनाइ के रहन रहन्छ के रह्यो होला तपाईँलाई जस्ताको त्यस्तै उहाँको आवाज सुनाउने हामी प्रयत्न गर्छु सर्वप्रथम हामी उहाँलाई स्वागत छु सर स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ भर्खरै राष्ट्रले राष्ट्र प्रमुख पाएको छ हजुर राष्ट्रपति के भन्न चाहनुहुन्छ राष्ट्रपति भर्खर भन्नुभएको छ शपथ ग्रहण पनि भएको छैन होला होइन देशको राष्ट्रपति गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति हजुर उहाँ भइरहँदाखेरि म शुभकामना दिन चाहन्छु किनभने महामहिम राष्ट्रपति भइसक्नु भएको छ त्यो प्रक्रियामा त्यही हो शपथ ग्रहण पटक प्रधानमन्त्रीमा हारेको र जातीय विभेदजन्य कुरा गरेर अपमान गरेको भनेर गोल्छे सार्कीले गालामा चढ्का नानेको म अहिले पनि त्यस्तै लाग्छ सा। गोल्से सार्कीले जातीय विभेद चाहिँ गरेको आशयमा त्यो उत्पीडन सहन नसकेर गोल्छे सार्कीले आने चढ्का नाने तिनको आशीर्वादले चाहिँ उनी राष्ट्रपति भए तर हजारौँ लाखौँ गोल्छे सार्कीहरू अहिले पनि मान्छे हुनका लागि यो हिन्दू वर्णश्रम व्यवस्थाका आधारमा जातीय विभेद सह न नसकेर एउटा पशुभन्दा निच अवस्थामा चाहिँ जीवन बिताइरहनु भएको छ तिनै गोलसेसारकी आजका सन्तानहरू अछुतको रूपमा तिनै जातीय विभेद गरेको आशयमा पिटिएका आज राष्ट्रपति अब हामीलाई त बेल पाएको बेल पाएको हर्षण विश्वास झापडले राष्ट्रपति नै बने रहेछ भने त मलाई पनि हान्नु है झापडे होइन अब यो मुलुकमा अब चाहिँ परम्परागत रूपमा चाहिँ के अरे दलित बनाइएका शिल्पी समुदाय कसैको निसन्तान अथवा उच्च जाति भनौँदा कसैको निसन्तान भयो भने कामी राख्ने सार्की राख्ने चलन थियो त्यही चलन नै त्यो त्यो चाहिँ प्रुभ भयो कि दलमर्दनजीसँग चाहिँ यो बारेमा बिरुखाली परिवारले छुट्टै बस गर्ने समय अहिले नै माग्दछु <laughs> म मा अहिलेको तातो विषयमा यहाँसँग मैले कुरा गर्न चाहेँ शुभकामना <laughs> दिनुभयो उहाँ दलपति हुनु हो कि भयो कि राष्ट्रपति हुनुभयो अब हेर्दाखेरि बाहुनपति हुनुभयो बाहुनपति हुनुभयो आज समानुपातिक समावेशी होइन समानुपातिक समावेशीको नाउँ लिएर रा, यो राज्यमा संविधान बन्यो सबैभन्दा उत्पीडनमा पा पारिएको दलित बनाइएको शिल्पी समुदाय अहिले पनि तपाईँको मान्छे हुनका लागि ऊ कसरत गरिरहेको छ तर जातीय विभेद गरेको मान्छे जो आज राष्ट्रपति भएको छ भनेपछि अब यो तपाईँले तपाईँले दलित भनेर भन्नुभएका नेताले पनि उहाँलाई भोट हाल्नु भएको छ नि त फेरि त्यो त अब यो, यो चाहिँ शिल्पी समुदायले पनि उहाँलाई भोट छ अब यस्तो जनजातिले पनि भोट हाले जातिले जनजाति दलित बनाइएका शिल्पी समुदायलाई हिन्दू वनश्रम व्यवस्थाको आधारमा फुटाउरा राजरको नीति अहिले पनि लागु छ नि अहिले पनि छ नि त त्यही प्रुफ भएको न हो ल ठिक छ मैले फेरि पनि भने यो बारेमा हामी मैले तपाईँसँग समय मागेँ म मनोज सापकोटा यो बहसको लागि तपाईँसँग समय माग्छु र तपाईँसँग पक्कै पनि स्टुडियोमा हामी बहस गर्नेछौँ अब राष्ट्रपति जसरी चुनिए तर राष्ट्रले राष्ट्र प्रमुख पाए दलपति कि राष्ट्रपति अब अहिले त दलले नै भोट दिएर जितेको हुनाले दलपति त्यसमा पनि बाहुनपन्थी ए शुभकामना <laughs> दिनुभयो नि त धन्यवाद शुभकामना छ प्रजातन्त्र आयो लोकतन्त्र हुँदै गणतन्त्र आयो यो तपाईँ बोल्दै गर्दाखेरि यो प्रजातन्त्र होइन लोकतन्त्र होइन यो चाहिँ यो, यो बाहुनतन्त्र हो बााउन तन्त्र तथाकथित तथाकित उच्च जातीय अहङ्कारी भाउनतन्त्र हो यो गणतन्त्र होइन गणतन्त्रमा यस्तो हुन्न यस्तो छाडापन हुन्न आज गणतन्त्र नेपालमा त्यही संविधानलाई टेकेर चाहिँ संसद बनेका चाहिँ राप्रपाहरू आज चाहिँ राष्ट्रपतिको चाहिँ चुनावमा भाग लिएनन् त्यही गणतन्त्र त्यही चाहिँ संविधानलाई टेकेर बनेका संसदहरू आज चाहिँ सङ्घीयता धर्मनिरपेक्षताको बिरु, विरो विरुद्धमा छन् भने कसरी गणतन्त्र हुन्छ कसरी लोकतन्त्र हुन्छ तथाकथित उच्च अहङ्कारवादी तन्त्र हो नि नेपालका राजनीतिक दलहरू त गणतन्त्र हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्छन् त होइन त्यो त भन्ने अब यो यो डाँडापारी के अरे भोक लागेकोलाई डाँडावरी खाम भोक नलागेकोलाई डाँडापारी खाम भन्छ अरे त्यस्तै नहो नि हामी हामी उत्पीडन पारिएको यहाँ तपाईँ सुकुमासी क्षेत्रमा आएर गर्दै हुनुहुन्छ हामीलाई के छ त भन्दाखेरि न्याय चाहिएको छ चा। हाम्रा घर चाहिँ राज्यले संविधानले दिएको अधिकारद्वारा जुन संविधानमा बनेको छ कि दस वर्ष जो जहाँ बसेको छ त्यहाँ उसलाई चाहिँ व्यवस्थापन गर्ने भनेको छ आज सत्र अठार वर्ष बसेका चाहिँ चाहिँ गरिब सुकुमासीहरूमाथि यहाँका छोरीचेलीमाथि गुन्डाहरू प्रयोग गरेर होइन नगर प्रहरीको भेषमा चाहिँ दिन डहाँदै चाहिँ यहाँ चाहिँ आतङ्क मचाइरहेका छन् होइन गरिब यता चाहिँ चे छोरीचेलीहरूमाथि चाहिँ प्रहार भएको छ उनीहरूको गर्वपतन भएको छ कोही मरिरहेको छ उ उनीहरूको चाहिँ चा, लास चाहिँ सद्गर गर्न गर्न पाएको छैन यही हो लोकतन्त्र यही हो गणतन्त्र गणतन्त्र कसका लागि यो त चाहिँ तिनै हिजो चाहिँ सामन्ती संस्कारबाट आएका मानिसहरूको लागि त हो त्यो नै भएन गणतन्त्र प्रजातन्त्र छैन के भयो भने चाहिँ त्यो यसलाई गणतन्त्र स्वीकार हुन्छ समतामूलक समाज सभ्य समाज हुनु पऱ्यो विभेद रह समाज हुनु पऱ्यो समतामूलक सभ्य एउटा शब्द जुन छ नि त्यसले इन्डिकेट गरेर तपाईँको शिल्पी दलित बाहुन छेत्री भन्यो भने विभेद हुन्छ कि त्यो नभनेर समता सबैलाई समान ठाने भने हुन्छ अहिले त्यो त अब तपाईँले दिइहाल्नु हो उत्तर समतामूलक समाज भनेकै के, के हो त भन्दाखेरि संविधानले दिएको अधिकार नै हो हामीले त पुरा समानुपातिक भनेका छौँ जसको जनसङ्ख्या जति छ त्यसको आधारमा चाहिँ चाहिँ राज्यका सबै निकायदेखि तल्लो निकायसम्म राज्यको उपल्लो निकायदेखि स्थानीय निकायसम्म चाहिँ समान सहभागिता हुनुपर्छ त्यसले होइन दलितले होइन तपाईँलाई होइन त्यो त होस् त आफ्नो पहिचान त हुनु नि त बाहुनको पहिचान टुप्पी पाल्ने पहिचान अनि जनै लाउने पहिचान उसको पहिचान होस् न मेरो पहिचान त मेरो शिल्पी सभ्यताको पहिचान हुनु परेन होइन बा के अरे चाहिँ मधेसीको धोती लाउने पहिचान हुनु परेन पहिचानका लागि त हो नि सारा दुनियाँ चाहिँ लडेको पहिचानका लागि त अस्तित्व आफ्नो अस्तित्वको मेटाएर चाहिँ कतै हुन्छ न्याय पहिचानलाई अब यो तपाईँसँग मैले छुट्टै महसुस गर्ने कोसिस गरेको थिएँ पहिचान भनेको माग्ने हो कि तपाईँले त्यो क्षमता देखाउने हो क्षमता देखाउने हो हो त्यो क्षमता देखाउनुहोस् कसले रोगा छ अनि क्षमता दलित बनाएका शिल्पी समुदायको क्षमता होइन तपाईँ तपाईँले लाउने लुगा कसले बनाइदियो त्यो क्षमता होइन अनि त्यो चाहिँ अचित हुने तपाईँको आफ्नो जात तपाईँको आफ्नो दाजुभाइलाई भन्नुहोस् कि यो लुगा त कसले सिलाइदियो तर तपाईँको घरमा जाँदाखेरि त्यो कामी म जस्तो कामी दमाई जान पाउँदैन होइन अनि <स्ति> त्यसको क्षमता छैन अनि तपाईँ कारवाही कसले गर्ने तपाईँ तपाईँकै शाखा सन्ता राज्य सत्तामा कसले गर्ने कार्वाही यहाँ चाहिँ यहाँका अछुतहरू यहाँका अछ्युत बनाइएका शिल्पी समुदायहरू त राज्य सत्तादेखि विविध छन् अहिले पनि मान्छे हुनका लागि म मान्छे हो मलाई छुवाछुत गर्नु हुँदैन भनेर बनाइएका हुन् हुन् कि बनेका पनि जस्तै सुन्नुहोस् न कोटामा लिँदाखेरि अरे कस्तो कोटा सबै मा केन्द्र बाउन, बाउन को, को को के अरे माथि केन्द्रदेखि स्थानीय निकायसम्म सबै एउटा बाहुन बाहुनै बाहुन छ तल अनि त्यो चाहिँ कोटा होइन अनि बाहुनको बाहुनको जनसङ्ख्या जति छ उसको अधिकार त्यति लियोस् अनि कामीको जनसङ्ख्या जति छ त्यसको अधिकार त्यति लियोस् भन्दाखेरि अनि त्यो चाहिँ हुन्छ समानताको लागि नि होइन सुन्नु न यहाँ सुन्न बाहुनले समानता

पाइन मलाई मैले त्यसको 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 लागि लागि क्रान्ति गरेँ कुरा यस्तै हुन्छ तपाईँ तपाईँ अङ्गीकृत हो तपाईँ अङ्गीकृत हुन्छ म शिल्पी समुदाय मेरो शिव कला र सिर्जनाले मेरो समाज र सेवा के राष्ट्रको सेवा सुविधा दिइरहेको छु तर त्यो मेरो मेरो हो शिवकला र सिर्जना संस्कृति तपाईँले गर्दैन हुन्छ भने तपाईँ त अङ्गीकृत हो नि होइन त्यसमा यहाँले त्यता पनि लैजानुपर्छ तर के हो भने प्रश्न कुरो चाहिँ के हो भने आज दलित समुदायले कुरा गर्दाखेरि जनजातिले समानताको कुरा गर्दाखेरि उनीहरू जातिवादी देखिने तर बाहुनले जे भने पनि ऊ चाहिँ समानतावादी देखिने क्या यो कस्तो खास नष्टवादी चिन्तन हो क्या यो चिन्तन चाहिँ हटाउनु पर्यो भन्ने हो क्या यसलाई हटाउनलाई गर्नु के पर्छ गर्नु त त्यही हो नि त समानतामा ल्याउने तँ त्यो मलाई लाग्छ मेरो विचारमा चाहिँ

हामीले हाम्रो सोचलाई उच्च पार्ने बित्तिकै यो विभेद हट्छ कसैको पछि लाग्नु हुँदैन अब म म म दसैँ पनि निकै लामो मैले सधैँ भेट्न चाहेको बुझ्न खा चाहेको एउटा प्रबुद्ध व्यक्ति एउटा शिल्पी समुदाय दलित समुदायको आवाज लिएर चाहिँ सधैँ सडकमा र मिडियाहरूमा आवाज दिने आदरणीय पात्र हुनुहुन्छ सोच जेसुकै होस् मेरो यो सोच परिवर्तन हुँदैन किनभने म उहाँलाई भित्री रूपले जरैदेखि माथि भएको मभन्दा मा उच्च भएको देख्न चाहन्छु त्यो त्योबाट सोचलाई डेभलप गरौँ भन्ने मेरो प्रस्ताव चाहिँ म कहिले पनि फिर्ता लिन्न है म म एकछिन यता अर्को एकजना साथी आएको छु हामी हा, सम्वादिकै क्रममा छौँ केही विशेष के कार्यक्रमहरू पनि लिएर आएको छौँ नयाँ नयाँ अभियानहरू चलिरहेका छन् एकजना मित्र हुनुहुन्छ सर नमस्कार नमस्कार आराम हुनुहुन्छ हजुर ठिक छ हाम्रो देशलाई आराम छ कि छैन अहिलेलाई ठ्याक्कै देश आराममा छ भन्ने कन्डिसन चाहिँ देख्दिनँ म अनि यो दल र नेताहरूले देश र जनतालाई धेरै सुख दिएको छौँ होइन हामीले दलित जनजातिहरूलाई कोटा छुट्याइदिएका छौँ ह सुकुम्बासीको नाममा उनीहरूले राजनीति गरेर तपाईँका अनेक सुकुम्बासीलाई हामीले यो गरेछौँ गरेछौँ भनेका छन् यहाँहरूको अवस्था के छ होइन यस्तो हो अहिले जति पनि कोटा भन्नेका छौँ ती उनका राम्रो युनिभर्सिटीको लागि आफ्नै छोराछोरी पठाएका पनि छन् हजुर आफ्ना छोराछोरीलाई दलित बनाएर पठाएका रेकर्डहरू पनि छन् ती वास्तविक दलितले जो वास्तविक पीडितले चाहिँ पाएका छैनन् जति भने त्यति तिर्छु भन्दाखेरि आफ्नो बालीमा हाल्ने मल पाएको छैन भने चाहिँ अरूको त पढाइ राखौँ त्यो कुराहरूलाई होइन अब त्यो भयो अर्को कुरो आज आज पनि त्यही पाँच मिनटमा एउटा किसा, किसान एउटा किसान सहर छिरिरहेछ ऊ त्यहाँ जीविकोपार्जन गर्न नसक्ने कन्डिसन भएर यहाँ आइरहेछ सहर छिरिरहेछ सहरमा अब सहरको मोडालिटी चेन्ज गर्ने भनेर फेरि मेयर साहब सहरमा व्यापार गरेर खाने वर्गहरूलाई लखेटिरहनु भएको छ ती मान्छे मान्छेका भोलि प्रेम आचार्यकै दिन हुनेवाला छन् होइन अब त्यो एउटा कुरा के हो भने सबै शक्तिहरू राजनीतिक शक्तिहरूलेमा चाहिँ अस्थिरता हुने हो भने यो स्थिति आउँदैन थियो जा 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 जो जता जे हेर्दा पनि यो देखाइ छ नि जुन जे कुरा हुनुपर्ने त्यसको ठिक्कै उल्टो भइरहेको देख्छु क्या मैले चाहिँ अब त्यो उहाँहरूले नदेख्नु कुरा त उहाँहरूलाई थाहा छ त्यो कस्तो हाम्रो देश नेताहरूले कस्तो बनाए यहाँको धारणा के छ होइन यो देश शान्ति भूमि भनेर हामी जति बेला बच्चा हुँदाखेरि यो नेपाल चाहिँ शान्ति भूमि भनेर चिनिन्थ्यो यो चाहिँ अहिले त्यो कथनमा मात्र रह्यो क्या इतिहासमा मात्र शान्ति भूमि भनेर रह्यो दिनरात मान्छे खानाको लागि झगडा भइरहेछ एउटा सानो गरिब परिवारमा खाना नपुगेर झगडा भइरहेको छ माथिल्लो निकायमा बाँडीचुँडी खाना नसकेर एक्लै खाने प्रथाले झगडा भइरहेछ आखिर मिल्नु नै छ त उनीहरूलाई त जसरी हुन्छ सत्तामा बसेर मिलेरै खानु छ देख्नु भयो नि यो दुई तिन महिनाको पिरियडमा मलाई पद चाहियो भने म त्योसँग पनि मिल्न तयार उसँग पनि मिल्न तयार अर्कोसँग पनि मिल्न तयार भन्ने त यो तिन महिनाको पिरियडमा उनीहरूलाई खानालाई चाहिँ राष्ट्रघाती सम्झौता गर्न पनि तयार जे पनि जे पनि देश र जनतालाई सुख दिने सवालमा जस्तै मल ल्याउने सवालमा बेलैमा पुस्तक वितरण गर्ने सवालमा वा जति पनि राष्ट्रको लागि निर्णय गर्ने सवालमा चाहिँ उनीहरू फाटो आउने एकदम एकदम राष्ट्रको हितको लागि काम गर्नको लागि चाहिँ पाँच पर्सेन्टले त्यो सोचेका छन् भने पन्चानब्बे पर्सेन्ट चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र मैले एकदम व्यक्तिगत स्वार्थको लागि मात्र मात्रै का का गर्नुपर्छ जस्तै अब तपाईँको ब्याङ्क ज्यादाी विरुद्ध भर्खरै दुर्गा पर्साई उठ्नुभएको छ हिजो उहाँ माओवादी हुनुहुन्थ्यो त्यसपछि एमालेमा जानुभयो आज उहाँ स्वतन्त्र भएर पार्टी साथी सबै छोड्नुभयो जनतालाई मरे कोही रुखमा झुन्डेर मरे कोही चाहिँ तपाईँको संसद भवन अगाडि पेट्रोल छर्केर मरे अब जनतालाई न्याय दिन्छु जे गर्छु म देशमा गर्छु भनेर निस्केँ दुर्गा प्रसादको अभियान बारेमा थाहा छ तपाईँलाई मलाई उहाँको उहाँ वा जति बेला मार्सी भातको मार्सी चामलको कारणले चर्चामा आउनु भएको थियो त्यो बेलादेखि नै म उहाँलाई नजिकबाट हेरिरहेको हुन्छु मतलब मिडियामा उहाँको जुनसुकै कुराहरू पनि लिइरहेको हुन्छु पहिला अलि हावा हो कि जस्तो नि लाग्थ्यो अहिले पछाडि फिल्डमै उत्रेपछि साँच्चै देशले दुर्गा पर्सा नै खोज्या हो कि जस्तो अनुभव मलाई पनि भइरहेछ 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 एकदम सुकुबासीहरू पनि यो कुरो जानकार छ चा, मान्छेहरूलाई यहाँ कुरा गर्छन् साथीभाइ अँ मान्छेहरू अब दुर्गा पर्सा चाहिँ थी ठिक हो कि भन्ने खालको मान्छेहरूको भनाइ आउन कता कता यता कता आउन थालेको म बुझुखी पीडितहरू ऋणीहरूको पक्षमा त जबरजस्त आवाज उठाएको देखिन्छ नि त एकदम त्यो हो किनभने लघुवित्त यो वित्तीय संस्थाहरूले जति बेला उनीहरूलाई पैसा ब्याज चर्को ब्याज उठाउनको लागि चार पाँचजना मान्छेको समूह बनाइदिने पैसा दिने अनि मासिक मासिक रूपमा अथवा पन्ध्र पन्ध्र दिनमा किस्ता उठाउन आउने अनि त्यो त्यसरी पैसा लिइरहेको थिएँ त्यसले चाहिँ कस्तो ठाउँमा भयो भने अनुत्पादक ठाउँमा नि उनीहरूले लगानी गरे त्यसपछि उठाउन नसकिसकेपछि तिर्न सकेन नि त मान्छेले ज्यामी काम गरेर खाने मान्छेले दिनको किन्नलाई बाख्राको पाठो किन्नलाई लिएको ऋण हात्ती किन् किन्ने पैसा तिरिसक्दाखेरि पनि ऋण ज जतिको त्यति नै बाँकी छ भनेर पनि मान्छेहरू आत्महत्या गरे भन्छन् यथार्थमा हुनसक्छ त्यो किनभने की मान्छेहरूलाई अब हजारको नोट नदेखिलाई लाख लगाएर थमाइदिएपछि त मान्छे प्रलोभित भए त्यति बेला त्यो ऋण हो यसले मलाई पछि सखा पार्छ भन्ने त सोच्न सकेन आन्दोलन शनिती घर गएर देश जनताको न्यायको पक्षमा आन्दोलन गर्दैछन् तपाईँहरूको साथ सहभागिता यहाँबाट नजिक सहभागि त्यसमा यस्तो हुन्छ अब यो कुराहरूमा चाहिँ हेर्न जान सकिन्छ पहिलो कुरो दोस्रो कुरो अलिकति समन्वयता भयो भने त्यो कुरामा हाम्रो पनि आपत्ति रहँदैन हामी जानलाई समन्वय भयो भने जान तयार हुनु जान तयार म यो दुर्गा प्रसादजीलाई सम्भव भएसँग यहाँहरूको विचार पुर्याउने कोसिस गर्दछु र यो सुकुम्बासी बस्तीमा ल्याउने पनि प्रयत्न गर्छु हस् है जय नेपाल आमा ओके okay, जय नेपाल आराम हुनुहुन्छ ठिकै छु हामी त आराम छ छ भन्नु हाम्रो देशलाई आराम छैन अब हामी देशको कुरा भन्दा पनि अहिले हामी सुकुम्बासी जनताको कुरामा आउँछ उठाउने मान्छे हजुर अब नेपालका सत्तर लाख सुकुम्बासी भूमिहरू लामो समयदेखि आन्दोलनमा छन् ती सत्तर लाख भूमि सुकुम्बासीको बसोबासको आधारमा भू संको अधिकारको पक्षमा वकलत गर्दैछौँ मुलुकमा बाह्र लाख घर परिवार सत्तर लाख सुकुम्बासी जनसङ्ख्या छन् त्यसको उन्चालिस लाख मतदाता सङ्ख्या छ यतिका जनसङ्ख्या भएका सुकुम्बासीले आजसम्म भू स्वामित्व प्राप्त गर्न सकेका छैनन् त्यही भूस्वामित्वको लडाइँमा हामी छौँ अहिले त्यो बस्ती रक्षा गर्नुपर्छ भन्ने सवालमा आवाज उठाउँदाखेरि हाम्रा पाँचजना लगायतका भूमि अभियन्ता साथीहरूलाई राज्यले मुद्दा दायर गरेको छ र त्यो मुद्दा दायर गर्ने क्रममा दुईजना साथीहरूलाई चाहिँ पक्राउ गरेको छ र अरू दुईजना साथीहरूलाई हाम्रो बस्तीमा खोला फर्काउने क्रममा त्यो खोला फर्काउँदा बस्ती क्षति हुन्छ भनेको भरमा चाहिँ भक्तपुरको मनौराबाट पनि अरू दुईजना पक्राउ गरेर

यो नेपालमा दुई हजार तेह्र सालमा सबभन्दा पहिला राप्ती उपत्यका विकास योजना आयोग बन्यो बनौँ छब्बिसजना पुनर्वास कम्पनी बन्यो त्यसपछि छ्यालिस साल पछि सोह्रवटा सुकुम्बासीका नाममा आयोग बने सोह्रवटा आयोगभन्दा आयोग आयोग चाहिँ आए गए मात्र भयो तर सुकुम्बासीले लाल पूजा नपाएको अवस्था छ त्यसो भएको हुँदा अहिले हामी चाहिँ भूमिन सुकुम्बासी अव्यवस्थित र गरिबहरूको मुक्ति कहाँबाट हुन्छ त्यो मुक्ति खोजीमा छौँ हामी मेचीदेखि महाकालेका सत्तर लाख भूमि सुकुम्बासी कि अहिले देशमा अहिले चाहिँ सुकुम्बासीहरू लग लग मलाई लाग्छ बढिरहेकै अवस्था छ अहिले हेर्दा पनि यो सुकुम्बासी चाहिँ तपाईँको बैङ्क तथा लघुवित्तले बढाउँदै गएको छ भन्ने अहिले आवाज लिएर दुर्गा प्रसादजी आन्दोलित हुनुहुन्छ कारण तपाईँको लोन दिने अनि ब्याजको अनेक चर्को बढाउने त्यसपछि घरबार सबै ब्याङ्कको नाममा गरेर त्यो लिलामी गराउने अनि मान्छे सुकुम्बासी बनाउने भनेर बन छन् यो विरुद्ध आन्दोलित उहाँको अभियानको बारेमा थाहा छ तपाईँलाई केही सुनेछौँ हामीले कस्तो लाग्छ यहाँ है ठिक छ उहाँको एउटा अभियान छ अब अभियान नागरिकको पक्षमा भएको अभियान हामीलाई त्यसमा के फरक पर्दैन हामीलाई ठिकै छ उहाँ तपाईँहरू यहाँ एक सय छत्तिस घर हुनु हजुर अब केही संवाद गर्न चाहनुभयो आउनुभयो कुराहरू तपाईँहरूसँग इन्टरेक्ट गर्न चाहनुभयो र तपाईँहरूसँग तपाईँ उहाँको आन्दोलनमा तपाईँहरू र तपाईँहरूको आन्दोलनमा उहाँहरू हुनु हुने हुनुभयो भने सहकार्य गर्न सकिन्छ अब यो मुद्दा मिल्न पर्छ सहकार्यमा हाम्रो अब यो हुमवासी भन्ने सवाल भन्दा नि हाम्रो लिगलाइज भू समितिको पक्षमा हामी आन्दोलनमा छौँ होइन यसका आफ्ना पाटाहरू छन् यसका विधाहरू छन् हाम्रो मुद्दामा त सुकुम्बासीको भन्दा थुप्रै पार्टीले पनि चाहिँ कुरा उठाउँदै गएका छन् तर समाधान भएको छैन होइन अब यसको समाधानको विधि कहाँ छ पहिला खोज्नु पर्ने हुन्छ त्यो विधि सबैको के कामना हो भन्दाखेरि सबै के चाहना हो भन्दाखेरि त्यो सुकुम्बासी समस्यालाई समाधान गर्नुपर्छ भन्ने हो तर यसको वास्तविक गहिमा नपसिकन सुकुमासी सुकुम्बासी भनेपछि पाराले भइरहेको छ त्यसरी हुँदैन यसको भित्री चाहना भित्र छिर्न पर्छ यो सुकुमासी समस्या कहाँ यसको जड कहाँ यसको जग कहाँ हो त्यो जग जड के भन्ने कुराको जुन कुरा चाहिँ हामीसँग छ त्यसमा त्यो बसेर गहन ढङ्गले छपल गरेर त्यो सुकमा साँच्चै वास्तवमा कसरी समाधान गर्न सकिन्छ सधैँ सुकमा राख्ने कि नराख्ने भन्नेतर्फ राज्यमा लाग्नुपर्छ हामी भारतबाट आएका नै छैनौँ चाइनाबाट आएका नै होइनौँ यो देशमै बसेका छौँ यो देशमा पटक पटक राज्य परिवर्तन योगदान गरेका छौँ जनयुद्ध जनआन्दोलन यी सबै भाग लिएका सुकुमासी हुन् फेरि आज टक्क आएर फुत्रो बसेका सुकुमासी होइनन् सर र माथि आकाश र फुत्रो आएका पनि होइनन् यहाँ बसेर हरेक परिवर्तनका आन्दोलनमा सहभागी हुँदै आएका र हरेक पटक आज देखाउँछ देखाउँदै दिन्छु भन्दै भन्दै अब, अब जति सुकुम्बासी त हुनुहुन्छ कि तर अझै सुकुम्बासी नबढाउनु सत्तरीबाट एक लाख सत्तरी एक करोड सत्तरी लाख नहुन् भन्ने अभियानमा जुन उहाँ हुनुहुन्छ त्यो अभियान चाहिँ सही हो कि होइन उहाँको पनि वास्तविक तथ्य बुझ्न बाँकी नै छ अब किनभने जनआन्दोलन सबै कुरा भएको छन् कि राम्रो हाम्रो बस्तीलाई सुकुमास सत्यलाई सुकुम्बासीको मुद्दा हुन्छ भने त सत्यलाई सुकुमा उठाउँदैछौँ त अहिले हामी मुलुकभरि सुकुमासी आन्दोलन सर अब अब हामी चाहिँ आन्दोलनको मैदानमा छौँ हामी त अहिले हामी पनि आन्दोलनको मैदानमा छौँ अब चाहिँ काङ्ग्रेस माओवादी राम्रो विभिन्न दलहरूमा विभाजित गराएका सुकुम्बासी पनि एकता देखेन नि त त्यो सुकुम्बास सबै एक एक छन् राको रूपमा सुकुम्बासी आफ्नो कुरा उहाँहरूको अधिकार हो मुद्दाका रूपमा सबै सुकुम्बासी एकै ठाउँमा छन् मुद्दाका राष्ट्रिय छन्कुम्बासी मोर्चा नेपाल गठन भएको छ नेपाल बसोबास महिला समाज अखिल नेपाल तपाईँको भूमि के अरे भूमि श्रमिक संगठनदेखि लिएर यी सबै जति नै सङ्गठनहरू छन् सुकुम्बासीका नामका ती सबै मिलेर संयुक्त मोर्चा बनेको छ अहिले त्यो मोर्चामा सबै आबद्धहरू छन् त्यो त्यो मोर्चाको अध्यक्ष अहिले म आफै तपाईँ देश देशकै केन्द्रीय समिति बनाएको छ किन केन्द्र अध्यक्षमा आफै छ अहिले मुलुकभरि हामीले नै आन्दोलनको सृजना गर्दैछौँ देशभरिमा आज पनि हामी पार्टी धर्म भन्दै माथि उठ्ने र यो वर्गको मुक्ति गर्ने वर्गलाई सधैँभरि गरिब राख्न हुँदैन भन्ने गरिब नाताले यदि जुन अभियानले सुकुबासी बन्नबाट रोक्ने अभियान चाले चा। त्यसका संयोजक वा त्यसका पदाधिकारीहरू यहाँसँग वार्तामा वा छलफलमा आउन चाहनु भयो भने तपाईँ तयार होइन हामी छलफल त सबै पक्षसँग गर्छौँ नि हाम्रो मुद्दामा केन्द्रित रहेर हुने छलफलमा सबै सरकार निकाय सबैसँग छलफल हुन्छ हाम्रो हस् धेरै धेरै धन्यवाद यहाँको शुभ शुभ नाम एकचोटि मेरो कुमार कार्की कुमार कार्की हजुर संयुक्त राष्ट्रिय सुकुमासी मोर्चा नेपालको केन्द्रीय अध्यक्ष हस् धेरै धेरै धन्यवाद हस् केही विचारहरू बाजियो केही साथीसँग हाँसी हाँसी आफ्ना विचारहरू पनि बाज्यो र अभियान जुन नयाँ नयाँ चलेका छन् राजनीतिक दललाई नै एक किसिमले त्यो अभियानले अहिलेको सरकारलाई विशेष गरी वित्तीय संस्थाहरू जो वास्तवमै जनताको दु ख बुझिरहेका छन् तिनीहरूमाथि धेरै ठुलो धावा बोले छन् दुर्गा प्रसादजीले त्यो त्यस कारणले पनि त्यो अभियानले एउटा साह्रै चर्चा कमाएको रहेछ र देख्न सक्नुहुन्छ साथीहरू एउटा सुकुम्बासी बस्ती पनि उहाँको चर्चा चाहिँ निकै चुलेको रहेछ